आदरणीय दर्शक नमस्कार, म प्रताप ओली। आज बझाङ जिल्लाको 26 पाथिभेरा गाउँपालिकाको वडा नम्बर 3 रहेको मस्टा मन्दिरमा म आइपुगेको छु। बान्नी मस्टा मन्दिर जो निकै ऐतिहासिक मन्दिर पनि हो र यहाँको यो बान्नी चैतली मेला भनेर सबैले चिन्नुहुन्छ प्राय बझाङ र सुदूरपश्चिमवासीले। म आज यहाँको सबै दृश्य तपाईँलाई देखाउँदैछु। विशेष गरी यहाँको म अहिले प्रवेशद्वारमा छु, पहिलो गेट देखिँदैछ तपाईँको यो दृश्य चित्रमा। र यहाँको सबै वातावरण, यहाँबाट देखिने दृश्यहरू म तपाईँलाई देखाउँछु। हाम्रो बझाङ जिल्ला, त्यसमा पनि यो 26 पाथिभेरा गाउँपालिकाको मस्टा मन्दिर कति सुन्दर छ, कति राम्रो ठाउँमा छ भन्ने कुरा म तपाईँलाई अब यो भिडियो मार्फत देखाउँदैछु। कृपया ध्यान दिएर हेरिदिनु होला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनभने हामी यस्तै खालका रमणीय दृश्यहरू र पर्यटकीय क्षेत्रको उजागर गर्ने उद्देश्यले यस्ता भिडियो लिएर आउने गर्छौँ। हेर्नुहोस्, यो म अहिले बान्नी मस्टा मन्दिरको प्रवेशद्वारैमा छु। यस्तो राम्रो हिमाल देखिरहेको छ र यो प्रवेशद्वार हो। यतापट्टि घाम लागेकाले तपाईँले राम्रोसँग देख्नुहुन्न। म यो मोबाइलबाट दृश्य लिइराखेको छु। मसँग त्यति धेरै क्वालिटीको क्यामेरा छैन, तर पनि तपाईँलाई यो हर प्रयास मैले देखाउने प्रयास गरेको मात्र हुँ। यहाँका भक्तजनहरूलाई स्वागत गर्नको लागि अथवा मेला भर्न आउनेहरूलाई स्वागत गर्नको लागि खुट्किला बनाएका छन् लहरै पछि प्रवेशद्वारहरू, जो गेट भनिन्छ मन्दिरका, यिनीहरू पनि राम्रो बनाइएको छ। निकै भव्य मन्दिर, बझाङको सायद सबैभन्दा ठुलो मन्दिर पनि हामीले मस्टा मन्दिरलाई मान्ने गर्छौँ। यति राम्रो छ त्यहाँको भौतिक व्यवस्थापन, तपाईँलाई म देखाउँदैछु केही बेरमा। यो दुईवटा गेटले स्वागत गरिएको छ, तिनवटा गेटले होइन। एउटा मन्दिर नजिकै छ, यो मध्य भागमा रहेको गेट हो। यहाँबाट जङ्गलको बिचमा रहेको यो मन्दिर आफैमा निकै ऐतिहासिक र पुरातात्विक पनि हो, तपाईँलाई म देखाइरहेको छु। कति सुन्दर वातावरण, यहाँबाट दुर्गाथलीका भूभाग पनि देख्न सकिन्छ। तपाईँले उतापट्टि पिसौना बजार देख्दै हुनुहुन्छ दुर्गाथलीको, त्यसै गरी परको विनायक डाँडा पनि अलिकति देखिँदैछ। म सबै देखाउँछु बिस्तारै तपाईँलाई। यहाँको सुन्दरताले तपाईँलाई पक्कै पनि आकर्षित गर्नेछ भन्ने आशा मैले लिएको छु र यो भिडियो तपाईँलाई म देखाउँदैछु। हाम्रो मितेरी अनलाइन च्यानललाई जसरी हुन्छ तपाईँ सब्सक्राइब गर्नुहोस्। हामी यस्ता खालका भिडियोहरू जसले हाम्रो पर्यटकीय क्षेत्रको उजागर गरोस्, हाम्रा विभिन्न सम्भावनाहरू सबैको नजरमा परुन्, यही कामना गर्छौँ र हामी त्यस्ता खालका भिडियो लिएर पनि आउँछौँ। हेर्नुहोस्, हामी मस्टा मन्दिरको गेट नेरै पुग्यौँ, जो यो स्वागत गेट हो, मन्दिर प्रवेश गर्ने गेट हो। निकै सुन्दर तस्विरहरूका साथमा यहाँ स्वागत गरिएको छ र यहाँ केही शिलालेख पनि राखिएको छ, श्री मस्टा देवता कि जय जय रबला देली निर्माण श्री चक्रबहादुर सिंह पाटा गाउँ श्री अध्यक्ष बर्कबहादुर सिंह शिरमा तोला सम्मत 2045 माघ महिनामा निजी स्रोतबाट निर्माण भएको भनेर यसमा लेखिएको छ। निजी स्रोतबाट यति धेरै राम्रो विकास भएको छ, यसलाई हामीले विकास मान्नुपर्छ। हेर्नुहोस्, आहा, कति राम्रो सुन्दर दृश्य। यतिको मन्दिरहरू काठमाडौँमा पनि छैन, अब छ होइन, तर एउटा आआफ्नै ठाउँको दृश्यले गर्दा पनि काठमाडौँभन्दा कम्ती छैन। काठमाडौँका एउटा काठमाडौँ भनेको मन्दिरै मन्दिरको सहर पनि भन्ने गरिन्छ, जसलाई त्योभन्दा पनि यहाँको औधी रमाइलो छ यो मस्टा मन्दिर हो।
अर्को प्रवेशद्वार तलबाट पनि छ र अर्को प्रवेशद्वार उताबाट पनि छ। चारैतिर यो घण्टा हो यहाँको। यहाँको यो दृश्य कति राम्रो छ, कति सुन्दर छ, तपाईँलाई म यहाँबाट भन्ने भन्दा तपाईँले एकचोटि आएरै हेर्नुहोस्। डाँडा काँडामा हिउँ देखिन्छ, बडो रमाइलो चराचुरुङ्गीको आवाज छ। त्यसै गरी यो मन्दिरको वरिपरि कति राम्रा घन्टै घन्टा छन् र एउटा शान्त मन गर्ने यो यस्तो मन्दिर हाम्रो गाउँठाउँमा कमै छन्, जुन ऐतिहासिक मन्दिर पनि हो मैले अघि नै भनिसकेँ। र अब यतापट्टिको प्रवेशद्वार तपाईँलाई देखाउँदैछु भने यो साइडबाट हेर्दा मन्दिर कस्तो देखिन्छ त हेर्नुहोस्। व्यवस्थापन माथि गजुर छ, यहाँ सोलरको व्यवस्था पनि रहेछ बत्तीको व्यवस्थापनको लागि। त्यसै गरी उताबाट पनि विद्युत लाइन ल्याइएको छ। जे होस् यति राम्रो ठाउँ रहेछ। अब यहाँबाट खप्तडको हाइट पनि देखिन्छ, छान्ना थलारा खप्तड छान्ना थलारा गाउँपालिका लगायतका यहाँबाट देखिन्छ। त्यसै गरी उतापट्टि डोटीको भूभाग पनि यहाँबाट देखिन्छ। ठुल्ठुला रुखको बिचमा रहेको यो मन्दिर आफैमा एउटा बलियो आधार छ, पर्यटकलाई मजाले स्वागत गर्न सक्छ यसले। त्यसैले एकचोटि अवश्य पनि यो बान्नी मोस्टा मन्दिरको भ्रमणमा तपाईँ आइदिनु हुन मैले आग्रह गर्दछु। यति धेरै व्यवस्थापन भएको मन्दिर बजाङमा छैन मैले भनिसकेँ, जुन बान्नी मोस्टा मन्दिरमा छ त्यति सुन्दरता कहीँ पनि छैन। यति राम्रो जहाँबाट चारैतिर डाँडा काँडा देख्न सकिने सबै राम्रो व्यवस्थापन भएको, खानेपानीको व्यवस्था छ तपाईँले म देखाउँदैछु। यहाँनिर यो पाइपलाइन छ, तल एउटा पोखरी जस्तो बनाइएको छ, यो पानीको लागि हो व्यवस्थापन। यहाँ त्यस्तै अब दर्शालु भक्तजनलाई बस्ने ठाउँ पनि गरिएको छ। यति राम्रो छ हेर्नुहोस् है। माथि एउटा बान्नी मोस्टा मन्दिर लेखेको यो वृत्तचित्र पनि तपाईँलाई म देखाउँदैछु। कति एउटा आफैमा ऐतिहासिक चिज हो, के लेखिएको छ, जहाँबाट शिव पार्वती अनि गाई छ होइन, माथि हिमाल तल ध्यानमा बसेका शिवजी हुनुहुन्छ, यतापट्टि गौमाता हुनुहुन्छ। यो एउटा साँच्चीकै बान्नी मोस्टा मन्दिरको एउटा ऐतिहासिक चिजलाई यहाँ देखाइएको छ। यहाँका स्थानीयवासी यहाँको यो 26 पाथी भेरा गाउँपालिकालाई धेरै धेरै धन्यवाद, जसले गर्दा आज यो ठाउँ यति सुन्दर भएको छ। र आगामी दिनमा तपाईँले आउनुहोला, यहाँको यो मेला लाग्ने बेला पनि हो। अब बान्नी कि चैतली भनेर जो भनिन्छ होइन, अब चैत महिनापछि आउँछ, सबैले आइदिनु होला भन्ने आग्रह गर्दै आजको यो भिडियो यहीँ समाप्त भएको म तपाईँ सम्पूर्णमा जानकारी गराउँदछु। र हाम्रो च्यानललाई प्लिज जसरी हुन्छ सब्सक्राइब गर्नुहोला, र हामी यस्ता भिडियोहरू अझै पनि तपाईँको माझमा ल्याउनेछौँ भन्ने म तपाईँलाई प्रतिबद्धता गर्दछु।